भरपर्दो मान्छेले एटेन्डिभ हाल्छ चाहिँ त्यसले हाल्छ माथि गर्नुमा सर त्यसलाई उमा हाल्दैन एटेन्डिभ गुड मर्निङ सुनेन रे गुड मर्निङ सर सुन्यो सुनिएन सर सर बल्ल सुन्यो गुड मर्निङ तर Good आवाज morning. एकदम सानो सानो आइरह्यो हजुर सर अनि के केही छैन सर बिहाल छ सर बिहाल अनि के पनि छैन। यता चाहिँ यहाँ नेट नारे मोबाइलमा डाटा लिएको आज त किन नेट आएन कुन बत्ती गएको थियो नि सर आज कति गइरहेछ सर कुन मिसिङ भइरहेछ सर आजकल यो नेटै फोनैमा आयो त्यही सर कुन मिसिङ भइरहेछ सर अनि अस्ति सर के कति पढ्यो अस्ति पढाएको के पढाउनु भएको सर अस्ति नै खास धेरै नै कोर्स पढिसक्यो त हामी त हो र सर सकिन्ला हो सर कोर्स अब के को सकिने हो फर्स्ट युनिट होइन रिलेटेड हो नि त कहाँ कोर्स सकिन्छ अहिले फर्स्ट युनिटमै छ अनि म त धेरै पढिसकेँ होइन बेसिक कुरा त धेरै पढिएको छ नि हामी सुरुमा सिस्टम अफ लिनियर इक्वेसन अनि धेरै सिस्टम धेरै कन्सिस्टेन्ट छ कि इनकन्सिस्टेन्ट छ होइन a system of linear equation is said to be consistent if it has solution एउटा डेफिनेसन भयो अर्को डेफिनेसन के हुन्छ a system of linear equation is called consistent if uniqueness existence if there is no row of the form 0 0 0 0 नन 0 त्यस्तो केस छ भने पनि इनकन्सिस्टेन्ट हुन्छ त्यस्तो रो छैन भने कन्सिस्टेन्ट इफ देयर इज अ रो अफ द फर्म 0 0 0 नन 0 देन इट इज इनकन्सिस्टेन्ट त्यस्तो म एक्जाम्पल आज देखाउँछु अर्को अब डिटरमाइन इफ द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन इज कन्सिस्टेन्ट अर इनकन्सिस्टेन्ट भनेको छ भने सल्भ भनेको छैन भने कन्सिस्टेन्ट आउँछ भने पनि सल्भ गर्नु पर्दैन डिटरमाइन मात्रै भन्यो भने इसेलन फर्ममा पुग्दिने इसेलन फर्ममा गइसकेपछि 0 0 0 0 लास्टमा नन 0 भयो भने इनकन्सिस्टेन्ट अनि 0 0 0 अदरवाइज इट इज कन्सिस्टेन्ट त्यस्तो फर्मको छैन रो सर स्क्रिन शेयर भएको छैन अब म स्क्रिन शेयर पछि गर्छु भएन पहिला अगाडिको कुरा केही भन्दै गएको स्क्रिन अगाडिको कुरा कन्सिस्टेन्ट इनकन्सिस्टेन्ट पढ्यो त्यसपछि हामी के पढ्यो भन त त्यसपछि हामी इसेलन फर्म अनि भेरिएबल पाइभट कलम्स इसेलन फर्म अरु अब इसेलन फर्म भनेको फर्स्ट रो को लिडिङ इन्ट्री भन्दा सेकेन्ड रो तीनवटा प्रोपर्टी सेटिस्फाई भयो भने इसेलन फर्म भनिन्छ हैन फर्स्ट रो को लिडिङ इन्ट्री भन्दा सेकेन्ड रो को लिडिङ इन्ट्री पछाडी हुनु पर्ने अनि सेकेन्ड रो को लिडिङ इन्ट्री भन्दा थर्ड रो को लिडिङ इन्ट्री त्यसपछि हुनु पर्ने अनि फेरि लिडिङ इन्ट्री भन्दा तल सबै 0 हुनु पर्ने सेकेन्ड प्रोपर्टी थर्ड प्रोपर्टी के भयो 0 रो आइदियो बीचमा भने त्यसलाई लास्टमा राख्ने लास्ट रोमा लेख्दिने त्यति भयो भने इसेलन फर्म भन्छ अनि फेरि इसेलन फर्ममा थप दुईवटा प्रोपर्टी सेटिस्फाई भयो भने त्यसलाई के भनिन्छ रिड्युस इसेलन फर्म भनिन्छ थप दुईटा प्रोपर्टी भनेको त्यो लिडिङ इन्ट्रीलाई 1 बनाउने अनि सबै 0 माथि पनि 0 गर्ने त्यसलाई रिड्युस भनिन्छ अब त्यस सम्बन्धी क्वेशन गरियो हामीले अप्लाई रो एलिमेन्टरी अपरेसन भनेर इसेलन फर्म र रिड्युस इसेलन फर्म छुट्टा छुट्टै प्रोपर्टी सेटिस्फाई गरेर 6 स्टेप गराइयो फरवर्ड फेज ब्याकवर्ड फेज राखियो त्यसपछि हामी के पढ्यो भने त त्यसपछि हामी पाइभट पोजिसन अथवा पिभट पोजिसन पिभट कलम नन पिभट कलम
यो मैले अहिले भनिरहेको कुरा यो लास्ट यो 8 च्याप्टरसम्म आइरहन्छ। पिभट कलम, नन पिभट कलम, पिभट पोजिसन, नन पिभट पोजिसन, यो पिभट पोजिसन। पिभट पोजिसन भनेको के हो? जब तिमी गिवन अगमेन्टेड म्याट्रिक्सलाई इचेलन फर्ममा जान्छ अथवा गिवन म्याट्रिक्स दिएको छ अथवा सिस्टम अफ लिनियर इक्वेसनलाई म्याट्रिक्स फर्ममा लेख्छ, त्यसलाई इचेलन फर्ममा जाँदा लिडिङ जहाँ बसेको छ त्यो ठाउँलाई पिभट पोजिसन भन्छ। पहिला गिवन म्याट्रिक्समा होइन कि लिडिङ इचेलन फर्ममा गइसकेपछि त्यो म्याट्रिक्स भन्छ। त्यो म्याट्रिक्स जुन लिडिङ इन्टी जहाँ छ त्यसलाई के भन्छ? इचेलन फर्म। जब ट्रायंगुलर फर्म म्याट्रिक्स अथवा इचेलन फर्म म्याट्रिक्समा जब पुग्छौ तिमी, लिडिङ इन्ट्री लिडर बसेको जहाँ छ अथवा रिड्युसमा जाँदाखेरि 1 हुन्छ, 1 जहाँ बसेको छ त्यसलाई पाइभट पोजिसन, पिभट पोजिसन भन्छ। अनि पिभट पोजिसन भएको कलमलाई, जुन कलममा पिभट पोजिसन छ त्यसलाई पिभट कलम, जुन कलममा पिभट पोजिसन छैन त्यसलाई नन पिभट कलम। अनि सिस्टम अफ लिनियर इक्वेसन जब हामी पिभट कलम नन पिभट कलम छुट्याउँछौँ, फर्स्ट कलमले भेरिएबल x1 भेरिएबल दिन्छ, सेकेन्ड कलमले x2 भेरिएबल दिन्छ, थर्ड कलमले x3 भेरिएबल दिन्छ। अनि अब जुन पिभट कलम द भेरिएबल करस्पोन्डिङ टु पिभट कलम आर कल के भन्छ भन त? द भेरिएबल करस्पोन्डिङ टु पिभट कलम आर कल हेलो बेसिक भेरिएबल सर, बेसिक भेरिएबल। बेसिक भेरिएबल भनिन्छ। द भेरिएबल करस्पोन्डिङ टु नन पिभट कलम आर कल फ्री। अनि फ्री भेरिएबल। अनि जनरल सल्युसन निकाल्दा हामीले के गरिन्छ भन्दा त? जनरल सल्युसन निकाल्दा हामीले बेसिक र फ्री भेरिएबललाई भ्यालु सब्स्टिट्युट गरेर फाइन्ड भ्यालु अफ बेसिक भेरिएबल इन टर्म्स अफ फ्री भेरिएबल। फ्री भेरिएबल भनेको भ्यालु निकाल्नु पर्दैन, जस्ताको तस्तै राख्ने, बेसिक भेरिएबललाई मात्र भ्यालु निकाल्दिने। तिनी काम गरेर धेरै काम सकिसकेछ। अब म यो हिजो के गरेको थिएँ? लास्ट क्वेसन हिजो डिटरमाइन द कन्सिस्टेन्सी एन्ड युनिक सोल्युसन अफ गिवन सिस्टम भनेको। अब त्यसमा के निकालिएको थियो हामी? लास्टमा 0 0 0 0 लास्ट रो 1 4 थियो हैन? इचेलन फर्ममा गइसकेपछि के भयो? 0 0 0 0 लास्टमा मात्रै नन जिरो भएको रो आएन। त्यसलाई के भन्यो? क्लियरली हियर इज नो रो अफ द फर्म 0 0 0 0 नन जिरो, सो इट इज कन्सिस्टेन्ट। अनि हेन्स सो सल्युसन एक्जिस्ट भन्यो, एक्जिस्टेन्स अफ सल्युसन भयो। अनि फेरि बिङ फ्री भेरिएबल, फ्री भेरिएबल भयो भने के हुन्छ? सल्युसन एक्जिस्ट छ भने फ्री भेरिएबल पनि छ भने इन्फाइनाइट नम्बर अफ सल्युसन हुन्छ, धेरै सल्युसन हुन्छ भनेको। जति पनि फ्री भेरिएबलको एउटा भ्यालु राख्दा एउटा सल्युसन, अर्को भ्यालु राख्दा अर्को सल्युसन, फेरि अर्को राख्दा अर्को सल्युसन, धेरै सल्युसन हुन्छ फ्री भेरिएबल भयो भने। फ्री भेरिएबल छैन भने, फ्री भेरिएबल पनि छैन, कन्सिस्टेन्ट छ भने युनिक सल्युसन, एउटै सल्युसन। एउटा सल्युसन भनेको भेरिएबलको एउटा एउटा भ्यालु हुने एउटा सेट अफ सल्युसन भन्छ। जस्तो x1 x2 x3 को भ्यालु 3टा भ्यालु आयो भने त्यो एउटा सल्युसन भयो। त्यसलाई अर्डर पेयरमा राख्नु पर्यो, अर्डर ट्रिपल पेयरमा राखेर सल्युसन आउँछ। अब म यहाँ दुईटा पेज शेयर गर्छु, यही 0 0 0 नन जिरो, दुईटै पेज शेयर। अब हेर त त्यहाँ पेज शेयर भयो एउटा 16 पेज, कन्सिस्टेन्ट एन्ड इन्कन्सिस्टेन्ट सिस्टम।
Sure भयो सर. क्लियर भयो यहाँ अनि अब कन्सिस्टेन्ट एन्ड इन्कन्सिस्टेन्ट सिस्टम भन्ने छ त्यसैलाई मैले फेरि रिपिट गरेको अगाडि सुरुमा पनि कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट सिस्टम पढियो त्यसमा के भन्यो सिस्टम अफ लिनियर इक्वेसन ह्याज सल्युसनै निकालियो सल्युसन आयो भने कन्सिस्टेन्ट बनियो सल्युसन आएन भने इन्कन्सिस्टेन्ट फुल गरियो तर डिटरमाइन इफ द फलोइङ सिस्टम इज कन्सिस्टेन्ट भनेको छ भने त्यो लास्टमा इन्कन्सिस्टेन्ट आउँछ भने त फल्स इक्वेसन फल्स आउँछ फल्स भने पनि भयो 0 0 0 लास्टमा नन जिरो भयो भने इन्कन्सिस्टेन्ट अब त्यही कुरा म यहाँ लेखिरहेको छु आज यहाँ व्हाइट बोर्ड मिल्दैन यहाँ पढ है त राम्रोसँग माथि हेर त कन्सिस्टेन्ट एन्ड इन्कन्सिस्टेन्ट सिस्टम भन्ने छ डेफिनेसन हो यो डेफिनेसन भन्नाले रुल हो यो अगाडिको डेफिनेसन भयो सिस्टम अफ लिनियर इक्वेसन इज कल्ड कन्सिस्टेन्ट इफ कन्सिस्टेन्ट कतिखेर हुँदो रहेछ इफ त्यहाँ पढ त देयर इज नो रो अफ द फर्म 0 0 अनि 0 लास्टमा नन जिरो 0 0 0 लास्टमा मात्रै नन जिरो हुने इन द इचेलोन फर्म अफ द अगुमेन्टेड म्याट्रिक्स अफ द गिवन सिस्टम अगुमेन्टेड म्याट्रिक्स भन यस्तो सिस्टम आइदियो भने इन्कन्सिस्टेन्ट सिस्टम हुन्छ 0 0 लास्टमा नन जिरो इन्कन्सिस्टेन्ट सिस्टम अदरवाइज कन्सिस्टेन्ट सिस्टम भनेको 0 0 अनि लास्टमा मात्रै नन जिरो देख्यौ भने कुनै रोमा इन्कन्सिस्टेन्ट भन्ने अदरवाइज इन अल केसेस कन्सिस्टेन्ट यहाँ कन्सिस्टेन्ट हुनलाई देयर इज नो रो अफ द फर्म यो त्यस्तो रो छैन भने कन्सिस्टेन्ट त्यस्तो रो छ भने इन्कन्सिस्टेन्ट किनभने त्यस्तो रो भयो भने फल्स आउँछ सिस्टममा यो लेखेको कुरा राम्रोसँग याद गर्ने यो धेरै युज गरिन्छ डिटरमाइनलाई अनि सल्भ भन्यो भने इफ कन्सिस्टेन्ट सल्भ भन्यो भने फेरि सल्भ पनि गरेर सल्युसन पनि निकालिन्छ तर मैले यहाँ सल्युसन निकाल्ने अगाडि गरिसकेँ क्वेसन अब यहाँ हेर यहाँ मैले इक्जाम्पल एउटा इक्जाम्पल अर्को थपेको छु डिटरमाइन अब इक्जाम्पल हेर त त्यहाँ डिटरमाइन इफ द फलोइङ सिस्टम इज कन्सिस्टेन्ट भन्ने छ त्यहाँ सिस्टम पढ त के देखेको छौ कि छैनौ x2 plus 5x3 equals to -4 छ कि छैन x2 plus first equation 5x3 equal to -4 अनि सेकेन्ड इक्वेसन छ x1 plus 4x2 plus 3x3 equal to -2 थर्ड इक्वेसन छ 2x1 plus 7x2 2x1 plus 7x2 plus x3 equal to -2 अनि अब गिवन सिस्टम दिएको छ द आर्गुमेन्टेड म्याट्रिक्स अफ द गिवन सिस्टम इज भनेर लेख त x1 फर्स्ट इक्वेसनमा x1 नभएकोले 0 भयो फर्स्ट आर्गुमेन्टेड म्याट्रिक्स इज फर्स्ट रोमा के लेखेँ मैले 0 फर्स्ट इक्वेसनको कोएफिसिएन्टहरु लेख्ने 0 1 5 अनि इज टु -4 कन्स्ट्यान्ट टर्मलाई -4 लास्टको त x1 छैन फर्स्ट इक्वेसनमा त्यसो हुनाले त्यहाँ 0 1 5 -4 अनि सेकेन्ड इक्वेसनमा हेर त सेकेन्ड इक्वेसनमा x1 को कोएफिसिएन्ट 1 छ x2 को कोएफिसिएन्ट 4 छ x3 को कोएफिसिएन्ट 3 छ इक्वल्स टु -2 अनि यसलाई लेख सेकेन्ड रो बनाऊ 1 4 3 -2 अनि थर्ड रो हेर त फेरि थर्ड इक्वेसनमा छ 2x1 plus 7x2 plus x3 equal to -2 therefore third roबाट कोएफिसिएन्ट लेख 2 7 1 -2 अब यसलाई फर्स्ट रोको लिडर भनेको लिडिङ इन्टी भनेको रोमा सबसे अगाडिको नन जिरो नम्बरलाई लिडर भन्छ त लिडर फर्स्ट रोको लिडर भन्दा सेकेन्ड रोको लिडर पछाडि हुनुपर्छ यहाँ उल्टो भइदियो अब त्यसलाई इन्टरचेन्ज गर R1 interchange R2 यो R1 interchange R2
इचेलोन फर्ममा जानु पर्यो हामी इन्टरचेन्ज गरियो सेकेन्ड रोलाई फर्स्ट रोमा लगे अनि फर्स्ट रोलाई सेकेन्ड रोमा लगियो अब यो कपीमा पनि एकपल्ट लेख्यो भने थाहा हुन्छ सर लेख त बुझिरहेछ हेलो सर अनि त्यसपछि बुझिरहेछ सर बुझिरहेछ अब यहाँ इन्टरचेन्ज गरियो अब हेर यहाँ फर्स्ट रोको लिडर 1 भन्दा तल सबै 0 गर्नलाई सेकेन्डमा 0 छ थर्डमा 2 छ त्यो 2 लाई 0 गर्नलाई के गर्नु पर्यो 1 0 0 बनाउनलाई R3 tends to R3 plus R3 tends to R3 minus 2R1 गर त कति आउँछ 1 0 0 4 1 minus 1 3 5 minus 5 अनि -2 -4 -2 -4 र 2 अब जाऊ फर्स्ट रोको लिडिङ इन्ट्री 1 भन्दा तल सबै 0 बनाइसक्यो अब सेकेन्ड रोको लिडिङ इन्ट्री कुन हो त्यहाँ 1 छ फेरि सेकेन्ड रोको सबसे अगाडिको नन जिरो नम्बर 1 छ अनि त्यो 1 भन्दा तल पनि 0 गराउनु पर्यो भनेको 1 भन्दा तल -1 छ त्यसलाई पनि 0 गरिदिनु पर्यो ट्रायंगुलर फर्म अपर ट्रायंगुलर मैट्रिक्स बनाउनु पर्छ के डायगोनल भन्दा तल 0 अब R3 tends to R3 plus R2 गर R3 plus R2 इन्कन्सिस्टेन्ट भयो नि सर अब यो इन्कन्सिस्टेन्ट अब यहाँ देखौ R3 tends to R3 plus R2 गरियो हामी अब म अर्को पेज शेयर गर्छु सर मोबाइलबाट हटस्पट फालेर ल्यापटपबाट चलाएको हुन्छ हजुर मोबाइलको हटस्पट फाल्न मिल्दैन सर ल्यापटप चलाउन के भन्यौ स्लो हुन्छ नि त्यो त ल्यापटपमा नेट मोबाइलबाट वाइफाई खोल्नु कम्प्युटरमा नेट नभएर यो मोबाइलबाट मात्रै गरेर त्यहाँदेखि नमिलेको यो पनि पढिसकेको कुरा भयो हैन सर मोबाइल हटस्पट खोलेर ल्यापटपमा कनेक्ट गर्दैन न यहाँ कम्प्युटर छ के यहाँ कम्प्युटरमा नेट आएन के आज यता पेट्रोलमा कम्प्युटर ठुलो हुन्छ त्यसमा सजिलो हुने भएर अब यता हेर अब यसमा हेर त लास्ट त्यसपछि लास्टमा के गरियो R3 tends to R3 plus R2 गरियो तिमीले लेख्दै गयो भने मात्रै सजिलो हुन्छ त लेख त अब लेख्दै गयो भने लेखिसक्यो अब यहाँ लास्टमा के आयो त ल भन लास्ट मैट्रिक्स आयो 1 फर्स्ट रोमा 1 4 लास्टमा इन्कन्सिस्टेन्ट 3 -2 अनि सेकेन्ड रो आयो 0 1 5 -4 थर्ड रो आयो 0 0 अनि -2 लास्टमा -2 अब यहाँ कस्तो फर्म आयो मैले यसलाई सिस्टममा कन्भर्ट गर्न गइन अगाडि अनुसार गरे पनि हुन्छ अगाडि के गरिन्थ्यो हामीलाई इट इज इक्विभ्यालेन्ट टु द सिस्टम गरिन्थ्यो अनि लास्ट रो फ्रम लास्ट टु 0 = -2 आउँछ फल्स आउँछ सो इट इज इन्कन्सिस्टेन्ट भन्थ्यो तर यहाँ मैले अर्कै युज गर्न खोजेँ यहाँ के लेखेँ एउटा सर्ट ल्याङ्ग्वेज लेखे पनि हुन्छ विथ द इचेलोन फर्म भन्यो अनि हेयर इज रो अफ द फर्म यहाँ एउटा रो छ कस्तो रो छ हेर त इचेलोन फर्म गइसकेपछि मात्रै है यो देख्नुभयो 0 0 0 लास्टमा -2 छ त्यो नन जिरो भयो त्यो 0 0 0 नन जिरो भयो सो द गिवन सिस्टम इज इन्कन्सिस्टेन्ट भनेर यसरी लेख्दा पनि हुन्छ यसरी लेख्दा पनि हुन्छ अगाडि जस्तै अगाडि कसरी गरिरहेको थियो हामी सिस्टममा कन्भर्ट गर्यो भने तिम्रो थर्ड रोबाट 0 = माइनस हुन्छ थर्ड रोबाट के हुन्छ 0x1 + 0x2 + 0x3 = -2 हुन्छ therefore 0 = -2 फल्स भयो हेन्स इट इज इन्कन्सिस्टेन्ट इन्कन्सिस्टेन्टलाई त्यसरी लेखे पनि हुन्छ
यसरी लेखे पनि भयो 0 रो here is यस्तो रो छ भनेर लेखेको मैले here is row of this form so given system is inconsistent अब अर्को एक्जाम system is consistent भन्यो अब consistent छ कि छैन भने अर्को क्वेशन लेखे मैले do not completely solve if it is consistent भनेको consistent छ कि छैन भने सल्युसन नै निकालेर consistent भन्नु पर्दैन बिचैमा पनि भन्न सकिन्छ यहाँ के इक्वेसनमा गइसक्ने अनि here is no row of the form 0 0 0 फाइनली नन जिरो भएको रो छैन त्यसकारण इट इज consistent भन्न पनि सकिन्छ त्यसको लागि मैले एउटा एक्जाम्पल लेखे अब यो एक्जाम्पल लेख त एउटा एक्जाम्पल हो अगाडिकै अनि तिमीलाई कन्फ्युज हुँदैन यो एक्जाम्पल मैले रिपिट गरेको छु अगाडि फुल सल्भ गरिदिएको छु सुरुमा हेन्स सल्युसन निकालेको छु सल्युसन कति आउँथ्यो भने x1 को 29 x2 को 16 एक्जाम्पल 2 मा गरेको छु मैले त्यहाँ तिमीले गर्यौ भने मैले यहाँ एक्जाम्पल धेरै गरिसके एक्जाम्पल 2 फर्स्ट एक्जाम्पल इनकन्सिस्टेन्ट थियो सेकेन्ड एक्जाम्पल कन्सिस्टेन्ट वाला एक्जाम्पल गरेको त्यही एक्जाम्पल हो तर सर्ट फर्ममा यहाँसम्म गरेर यही टुङ्गिया पनि हुन्छ डिटरमाइन सल्भ भन्यो भने फेरि सल्भ फेरि थप गर्दै जानुपर्छ सल्भ भन्यो भने अगाडिको जस्तरी गर्नुपर्ने सल्भ भनेको छैन डिटरमाइन इफ द फलोइङ सिस्टम इज कन्सिस्टेन्ट भने मात्रै डिटरमाइन मात्रै गर्नु छ भने हेर द आर्गुमेन्टेड म्याट्रिक्स अफ द गिभन सिस्टम भनेर कोएफिसिएन्ट लेख यहाँ कति छ यसमा फर्स्ट रोबाट कोएफिसिएन्ट लेख 1 -2 1 and is to 0 सेकेन्ड रोमा x1 छैन सेकेन्ड इक्वेसनमा x1 छैन त्यही भएर 0 अनि x2 कोएफिसिएन्ट 2 x3 कोएफिसिएन्ट -8 अनि लास्टमा 8 थर्ड इक्वेसनबाट थर्ड रो बन्छ -4 x1 को कोएफिसिएन्ट x2 को कोएफिसिएन्ट 5 x3 को कोएफिसिएन्ट 9 इक्वल्स टू कांस्टेंट अफ -9 अब यसलाई फर्स्ट रो को लिडिङ इन्टु 1 छ त्यसको तल -4 छ त्यो -4 लाई 0 गर्नलाई r3 टेन्स टु r3 + 4r1 यसलाई गरेर कम्प्लिट गर त अनि लास्ट को मैले यो गरिसकेपछि व्हिच इज इचेलन फर्म हुन्छ क्लियरली हियर इज नो रो अफ द फर्म 0 0 0 नन जिरो फर्ममा इचेलन फर्ममा जाँदा त्यस्तो रो छैन सो इट इज गिवन सिस्टम इट इज कन्सिस्टेन्ट अथवा गिवन सिस्टम अफ लिनियर इक्वेसन इज कन्सिस्टेन्ट डिटरमाइन मात्रै भनेकोले सल्भ नगर्दा पनि हुन्छ भनेर यो क्वेशन देखाएको यसलाई कम्प्लिट गरेर लेखेर सक त अहिले दुईटै क्वेशन अगाडिको पनि चाहियो भने फेरि शेयर गरौँला यो हेर यो क्वेशन डायगोनल मैट्रिक्स अफ द गिवन सिस्टम भन्ने छ कि छैन यो 1 हेर -2 1 0 0 2 -8 अब यो भयो हेर सेकेन्ड अब थर्ड मा मैले के गरे यो सेकेन्ड रोमा 2 भन्दा तल -3 छ त्यसलाई 0 गर्नलाई r3 टेन्स टु r3 + 3/2 r2 रो अपरेसन युज गरे अनि थर्ड रोमा के आइदियो हाम्रो अब इचेलन फर्ममा गयो 0 0 1 1 आइदियो 1 3 आइदियो
0013 अब यो 00 अनि तीनटै 0 त भएन यसमा लास्टमा मात्रै नन जिरो भयो अथवा 000 सबै 0 भए पनि कन्सिस्टेन्ट हुन्थ्यो 000 लास्टमा मात्रै नन जिरो भयो भने मात्र इनकन्सिस्टेन्ट हुन्छ अब 0 अब here is no row of the form 00 नन जिरो त्यस्तो 00 नन जिरो भएको रो यहाँ छैन hence given system of linear equation is consistent ल भन यहाँ केही नबुझेको छ दुईटा एक्जाम्पल And sir, नबुझेको केही छ छैन हेर यो मैले अगाडि पनि पढाइसकेँ कन्सिस्टेन्ट इनकन्सिस्टेन्ट त्यहाँ के गरिएको थियो सल्युसन यसलाई ट्याङ्गुलर फर्ममा लग्यो ट्याङ्गुलर फर्म भनेको इक्वेलन फर्ममा लगिसकेपछि त्यसलाई सिस्टममा कन्भर्ट गरिदिने सिस्टममा कन्भर्ट गर्दा ट्रु इक्वेसन आयो भने कन्सिस्टेन्ट फल्स इक्वेसन कुनै आयो भने इनकन्सिस्टेन्ट लेखिदिने अनि सल्भ गर्नु छ भने त्यसलाई सल्भ गर्न सकियो कन्सिस्टेन्ट भयो भने इनकन्सिस्टेन्ट भयो भने त नो सल्युसन सक्यो त्यसरी गर्दा पनि हुन्छ तर कहिलेकाहीँ सर्ट फर्ममा डिटरमाइन मात्रै भन्यो भने थोरै लेख्दा पनि हुन्छ भनेर मैले यो पनि रिपिट गरिदिएको कन्फ्युज नभऊ पछि भनेर यहाँ जति लेखिएको छ त्यो राम्रोसँग पढ्ने अनि अगाडिको केही सोध्नु छ यो धेरै कुरा हो यसमा हेर यो नजानिकन अब यो मैले जति पढाएँ आजसम्म त्यसले धेरै कुरा जान्नुपर्छ के जान्नु पर्यो एउटा कन्सिस्टेन्ट इनकन्सिस्टेन्ट पहिला रो अपरेसन जान्नु पर्यो फर्स्टमा रो अपरेसन जान्नुपर्ने त्यसपछि इक्वेलन फर्ममा लैजानु चाहनुपर्ने इक्वेलन र रिड्युसमा त्यसपछि सिस्टममा कन्भर्ट गर्नुपर्ने जान्नु पर्यो सिस्टम अफ लिनियर इक्वेसन अनि सल्युसन निकाल्न जान्नु पर्यो मुख्य भागै त्यही हो अरु त एउटा दुईटा पढ्दा सम्झिहाल्छ अनि पिभट पोजिसन नन पिभट पोजिसन बेसिक भेरिएबल फ्री भेरिएबल यिनी बेसिक कुरा भयो अब यसपछि कोर्स छिटो लान पनि सकिन्छ यहाँसम्म अलि राम्रो जान्नुपर्छ अगाडिको सबै लेखेको छ कपी नोट बनाएर सबै लेख्नु पर्यो छ कि छैन छ सर सबै लेखा छ सर अनि बुक पनि अवेलेबल छ नि तिमीहरुसित छैन मैले पठाएको छ सर पीडीएफ डाउनलोड गर्छु अब त्यहाँ थोरै त्यसपछि अब यहाँ थोरै भेक्टर अब लिनियर कम्बिनेसन अनि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेक्टर म्याट्रिक्समै पनि त्यो पढ्न गइन्छ हामी लिनियर कम्बिनेसन अनि थोरै फेरि म्याट्रिक्स सुरु हुन्छ यहाँसम्म अलि म्याट्रिक्स दिने भनेको सिंगल म्याट्रिक्स दिने म्याट्रिक्स त अगाडि पनि पढ्यो सिस्टम अफ लिनियर इक्वेसन दिएन म्याट्रिक्स दियो भने एक्स इक्वल टु बी म्याट्रिक्स दियो भने अगमेन्टेड म्याट्रिक्स ए इज टु बी लेख्दिने ए लेख्ने फेरि इक्वेलन फर्ममा जाने सल्युसन निकाल्ने अनि इन्भर्टिबल म्याट्रिक्स छ कि भर्टिबल म्याट्रिक्स छ छुट्याउने त्यसपछि डिटरमिनेन्ट भन्ने यो जति पढ्यो आजसम्मको मुख्य भाग हो है यो कोर्सलाई यो बुकलाई नै 1 देखि 8 युनिटलाई सल्युसन निकाल्न जान्नुपर्ने इक्वेलन फर्मबाट यो मुख्य हो अब अगाडिको केही छ भने आज सोध आज यति गर्ने धेरै नगर्ने आज यो मार्क लगाउन मिल्ने मैले सबै सिस्टम नेट गएकै झ्याट्टै अनि यो डाटा लिएर मोबाइलबाट मात्रै पढाएको अगाडिको केही छ कन्फ्युज भने सोध त केही कन्फ्युज छ हैन सर and sir, सर त्यो एक्जिस्टेन्स र युनिकनेसमा के सोल्युसन लास्टमा नन जिरो रो भयो भने मात्र युनिक सोल्युसन हुन्छ अनि युनिकनेस भनेको हजुरको के रे त्यो फ्री भेरिएबल नभएको मात्र युनिक हुन्छ सोल्युसन हो पहिला त सल्युसन एक्जिस्टेन्स पहिला त कन्सिस्टेन्ट एक्जिस्ट हुन पर्यो हजुर एक्जिस्ट भनेको कन्सिस्टेन्ट कन्सिस्टेन्ट भयो त्यो क्वेशनमा के त्यही यही हिजो लेख्दै फेरि आज मैले डेफिनेसन लेखेँ नि कन्सिस्टेन्टको 000 लास्टमा नन जिरो छैन भने देयर इज नो रो अफ द फर्म 000 नन जिरो सो इट इज कन्सिस्टेन्ट भन्न पाइयो डिटरमाइन भयो के अब हजुर हजुर 000 युनिकनेस सर युनिकनेस कन्सिस्टेन्ट भनेपछि के भयो सल्युसन एक्जिस्टेन्स भयो अब युनिकनेस छ कि छैन भन्दा सल्युसन एक्जिस्टेन्स भनेको त सिंगल सल्युसन हुन पनि सक्छ धेरै सल्युसन हुन पनि सक्छ धेरै भन्नाले इन्फाइनाइट दुईटा सल्युसन
तिम्रो स्ट्रेट लाइन अथवा प्लेन इन्टरसेक्ट लिनियर इक्वेसन इन्टरसेक्ट भयो भने हजुर इन्टरसेक्ट हुनु भनेको कि सिंगल एउटा पोइन्टमा इन्टरसेक्ट हुन्छ कि हैन इन्फाइनाइट नम्बर इन्टरसेक्ट हुन्छ के दुईटामा हुँदैन बाङ्गो टिङ्गो त हुँदैन नि लिनियर लाइन त स्ट्रेट हुन्छ त्यो बाङ्गो टिङ्गो भयो दुई ठाउँमा इन्टरसेक्ट हुन सक्ने चान्स भयो के कर्वमा भयो दुई ठाउँमा इन्टरसेक्ट हुन्छ स्ट्रेट लाइन त दुईटा स्ट्रेट लाइन इन्टरसेक्ट गर भन्यो भने तिम्रो के हुन्छ इन्टरसेक्ट भयो भने कि एउटै पोइन्टमा हुन्छ कि एउटा मात्र पोइन्ट हुन्छ कि ओभरल्याप मल्टिपल ओभरल्याप भयो भने के भयो सबै कमन पोइन्ट भयो इन्फाइनाइट नम्बर सल्युसन इन्टरसेक्ट भयो भने सिंगल सल्युसन अब इन्टरसेक्ट कन्सिस्टेन्ट भनेको कि इन्टरसेक्ट कि ओभरल्याप हजुर अब फ्री भेरिएबल आउँछ भनेको धेरै सल्युसन आउँछ भनेको ओभरल्याप छ त्यहाँ भनेपछि इन्फाइनाइट नम्बर अफ सल्युसन नो युनिक सल्युसन नो ओभरल्याप इन्फाइनाइटली मेनी सल्युसन भयो भने त्यो युनिक हुँदैन युनिक हुँदैन नो युनिक सल्युसन भनेको सल्युसन छैन भनेको होइन नि त भनेको फेरि त्यो सल्युसन छ तर हजुरको धेरै सल्युसन भएर युनिक भएन भनेको लास्टमा लेख्नु पर्यो त्यहाँ मैले लेखेको छु लास्टमा इट हेज इन्फाइनाइटली मेनी सल्युसन भने त्यसपछि लेख न त्यसपछि सो इट इज नट युनिक सल्युसन भन न हो धेरै सल्युसन आउँछ भनेपछि एउटा मात्रै सल्युसन छ कि छैन भनेर सोधेको छ भने छैन धेरै सल्युसन छ भन्नु पर्यो कि युनिक हुनको लागि एटलिस्ट 1 2 एक दुईटा सल्युसन हुन पर्यो हैन युनिक हुनलाई त कन्सिस्टेन्ट देखिन्छ नि त्यहाँ 0 0 0 हैन अनि नन जिरो रो छैन भनेपछि कन्सिस्टेन्ट त देखियो अब त्यहाँ नो फ्री भेरिएबल छैन भने युनिक भयो ओके फ्री भेरिएबल देयर इज नो फ्री भेरिएबल सो इट हेज युनिक सल्युसन ओके तिमीले युनिक सल्युसन निकाल्यो भने सबै भेरिएबलको एउटा एउटा भ्यालु त्यहाँ त्यो युनिक सल्युसन आउनलाई त जतिवटा इक्वेसन छ त्यतिवटा भेरिएबल हुनुपर्छ तीनटा भेरिएबल छ भने तीनटा इक्वेसन हैन अब त्यहाँ इक्वेसनमा त पाँचवटा भेरिएबल छ अनि तीनटा इक्वेसन दिएर त फ्री भेरिएबल स्वत आउँछ त त्यतिकै भन्न पनि सकिन्छ इफ दिस सिस्टम इज कन्सिस्टेन्ट हियर मस्ट बी एटलिस्ट 2 भेरिएबल फ्री भेरिएबल सो इट हेज नो युनिक सल्युसन यहाँ युनिक सल्युसन त क्वेसन हेर्ने बित्तिकै थाहा हुन्छ कि इट हेज मोर भेरिएबल देन नम्बर अफ इक्वेसन सो इट हेज नो युनिक सल्युसन त्यो त कन्फर्म अब सल्युसन आउँछ कि आउँदैन भन्ने हेर्नलाई कन्सिस्टेन्ट हेर्नु पर्यो त्यो त्यही क्वेसन सिकाउनलाई मात्रै क्वेसन भन्ने लेखेको छ हुन्छ सर हुन्छ भयो अलिकति धेरै बुझिन्छ त्यो क्वेसन बुझ्नु भनेको ल अरु अब अगाडि केही छ भने सोध आजलाई यति बिदा गरौँ म त्यसमा म अरु पनि यो नेटको अलिकति काम गर्नु पनि छ डाटा लिएको है सर मेरो नि चार्ज सक्यो के सर हजुर कतिको थिए सर मेरो नि चार्ज सक्यो आज सर भाइ भइरहन्छ अनि पहिला अलिअलि गर भने जम्मै त्यहाँ शेयर गरेर मात्रै हुँदैन आज मात्रै भएर शेयर गरियो नभए थोरै थोरै देखाउँथे अब पछि छुट्यो भने त्यस्तोलाई मात्रै शेयर गर्ने नभए कपीमा एउटा दुईटा क्वेसन गरेन भने क्वेसन सबै एउटा दिनमा एउटा क्वेसन गरेन भने यादै हुँदैन म्याथमेटिक्स त अहिले पढ्ने फेरि दुई दिनपछि सबै बिर्सिन्छ कपीमा लेख्यो भने मात्र याद हुन्छ कम्तीमा एटलिस्ट मैले लेखेको यहाँ लेख्दै जानु पर्यो एकपटक लेखेर पछि शेयर गरे पनि हुन्छ रफली जसरी लेख है ल आजलाई ए हस् सर यो सबै अगाडिको पनि पढ फेरि भोलि गरौँला हस् बाई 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 आज नेटले समस्या पारौँ ल सर ओके सर आज फुर्साङको ब्याट्री सकिया भएर मात्र सरले छोड्यो है नत्र छोड्दै छोड्दैन थियो धन्न फुर्साङको ब्याट्री सक्यो चाहिँ गयो त्यो चाहिँ केटा हो सबले पाटनको डिस्कर्ड सर्भर जोइन गरौँ न यार के गर्ने सर्भरमा कोही नि छैन त यार के भने बुझेन पाटनको डिस्कर्ड सर्भरमा के के को लागि जोइन हान्न न हैन के को लागि
त्यो भइहाल्छ रोग न कुरा गरौँला त्यसपछि के को लागि भने सर्भर एक्सटेन्ड गर्नु परेन अब ठिक छ यसो हेल्प चाहियो भने त्यही गएर ट्याग पारेर सबै च्यानलमा हुन्छ एक च्यानलमा गएर सबले जसले हुन्छ क्वेशन हेल्प गरिदिउँ त्यसमा म लिंक पठाउँछु है अनि कुरा गरौँला हुन्छ